नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, 5 किलोमिटर सडक विस्तार गर्न 12 थरीका लफडा र प्रपञ्च यात्रुलाई भइरहेको ढिलासुस्तीलाई देख्दैन त्यो निर्माण कम्पनीले। धुलोको हैरानी खेप्न बाध्य छन् यात्रु, तर निर्माण कम्पनीको लापरवाही उस्तै छ। कछुवाको गतिमा निर्माण भइरहेको सडक ओहो बेहालको अवस्था छ। बेहालको राजमार्ग मृत्यु मार्गमा परिणत भएको भन्दै यात्रुदेखि चालकसम्मले दुखेसो पोखिरहेका छन्। अति व्यस्त सडक निर्माणमा यस्तो लापरवाही अनि ढिलासुस्ती जसले गर्दा दुर्घटना बढेको र ज्यान समेत गुमिरहेका कारण निर्माण सम्पन्न गर्न दबाब दिने काम पनि उसै गरी भइरहेको छ। दर्शक महानुभाव, सडक सबैको साझा सम्पत्ति हो भन्ने हामी सबैलाई थाहा छ। साझा सम्पत्तिको प्रयोग गर्दै गर्दा अरूको अधिकार कतै हामीले हनन त गरेका छैनौँ भनेर कहिल्यै सोचेका छौँ। यही साझा सम्पत्तिको विषयबारे केन्द्रित छ आजको फोकस न्यूज। प्रसङ्ग चाहिँ हो तरहरा धरान सडक खण्डको। तरहराको पानी पियादेखि सेउती पुलसम्म हिमधुङ पेसिफिक जेबीले ठेक्का पाएको 5.3 किलोमिटर सडक सुस्त गतिमा निर्माण भइरहेको छ। तर सेउती पुलदेखि तिनकुनेसम्म रौता कन्स्ट्रक्सनले काम अन्तिम चरणमा पुर्याइसकेको छ। यो दुईटाको तुलना यसकारण मैले गरेको हो कि जब दुईवटा सडक खण्ड एकैपटक ठेक्का लागेको थियो। कति द्रुत गतिमा काम भइरहेको रहेछ तीबाट थाहा हुन्छ। पछिल्लो समय सडक निर्माणका लागि 2080 सम्म समय अवधि थपिएको छ। कोशी राजमार्गमा 49 किलोमिटर सडक मध्ये अब तरहरादेखि धरानको सेउतीसम्म सडक विस्तार हुन बाँकी छ। ती स्थानमा पनि अब चाँडै काम सुरु हुने बताइएको छ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। तरहरा धरान सडक खण्ड राजमार्ग कि मृत्यु मार्ग? पाँच किलोमिटर सडक विस्तार गर्न 12 थरीका लफडा र प्रपञ्च यात्रुलाई भइरहेको ढिला सुस्तीलाई देख्दैन निर्माण कम्पनी। धुलोको हैरानी खेप्न बाध्य छन् यात्रु, तर निर्माण कम्पनीको लापरवाही उस्तै छ। कछुवाको गतिमा निर्माण भइरहेको सडक बेहालको अवस्था छ। राजमार्ग मृत्यु मार्गमा परिणत भएको भन्दै यात्रुदेखि चालकसम्मले दुखेसो पोख्छन्। अति व्यस्त सडक निर्माणमा लापरवाही र ढिला सुस्ती भएकोले दुर्घटना बढेको छ, ज्यान समेत गुमिरहेको छ अनि निर्माण सम्पन्न गर्न दबाब दिने काम पनि भइ नै रहेको छ। प्रसङ्ग हो कोशी राजमार्ग अन्तर्गत धरान इटहरी सडक खण्ड अन्तर्गत तरहरा धरान सडकको। यो सडक निर्माणमा ढिलाइ हुँदा यात्रुले शास्ति पाउनुका साथै सवारी दुर्घटना पनि बढिरहेको छ। भारत र चीन जोड्ने लिङ्क रोडको रूपमा विस्तार अन्तर्गत इटहरीको तरहरादेखि धरानको सेउतीसम्म सडक विस्तार सुस्त गतिमा भइरहेको छ। इटहरी उपमहानगरपालिका क्षेत्रमा निर्माण हुन बाँकी रहेको 5.3 किलोमिटर सडक चाँडो पुरा गर्न पटक पटक निर्माण कम्पनीलाई उपमहानगरपालिकाले ध्यानाकर्षण गराउँदै आएको छ। विराटनगर धरान सडक खण्ड अन्तर्गतको अब निर्माण बाँकी हुन तरहरादेखि धरानको सेउतीसम्म बाँकी छ। हिमधुङ थोकर एन्ड पेसिफिक जेबी कम्पनीले ठेक्का लिएको सडक निर्माण सुस्त हुँदा इटहरी उपमहानगरपालिकाको ध्यानाकर्षण भएको छ। तरहराको पानी पियादेखि सेउती पुलसम्म हिमधुङ पेसिफिक जेबीले ठेक्का पाएको 5.3 किलोमिटर सडक सुस्त गतिमा निर्माण हुँदा सेउती पुलदेखि तिनकुनेसम्म रौता कन्स्ट्रक्सनले काम भने अन्तिम चरणमा पुर्याएको छ, जबकि दुईवटा सडक खण्ड एकैपटक ठेक्का लागेको थियो। पछिल्लो समय सडक निर्माणका लागि 2080 सम्म समय अवधि थपिएको छ। कोशी राजमार्गमा 49 किलोमिटर सडक मध्ये अब तरहरादेखि धरानको सेउतीसम्म सडक विस्तार हुन बाँकी छ। बाँकी रहेको दुहबी बजारमा पनि नगरपालिकाको जग्गा ओटेर बनाएका 40 वटा घर भत्काएको छ। घर भत्काएसँगै 6 लेन सडक विस्तार गर्न अब दुहबी बजार क्षेत्रमा पनि सहज भएको छ। इटहरीको चौरास्ता चोकदेखि दक्षिण विराटनगर लाइनमा पनि सडक क्षेत्राधिकारभित्र पर्ने घर नहटाउँदा सडक विस्तार हुन समस्या भएकोमा 1 महिना अघि उपमहानगरपालिकाकै अगुवाईमा घर भत्काइएको थियो।
धरान भित्रिने वैकल्पिक सडक नहुँदा कोशी राजमार्गबाट दैनिक सयौंको संख्यामा सवारी साधनहरू गुड्ने गर्छन्। सडक निर्माणको काममा ढिलाइ हुँदा सडक धुलाम्मे बनेको छ। यही कारण सो सडकमा दुर्घटना हुने गरेको यातायात व्यवसायीहरू बताउँछन्। उनीहरू भन्छन् यो त सजाय दिए जस्तो पो भएन र। अनि यात्रुहरू भन्छन् यो सडक खण्डमा यात्रा गर्नुपर्दा आफूले कुन जुनीमा पाप गरेको रहेछु र यो सजाय भोग्नु पर्यो भन्नुपर्ने बाध्यता छ। नुनदेखि सुन व्यापारीसम्म अनि पानीदेखि बालुवा खानीसम्म, ठेलागाडादेखि हवाईजहाजसम्मको कार्टेलिङ र सिन्डिकेट चलेको छ यो देशमा। अनि यही देशमा वर्तमानको व्ययतिथि एउटा क्यालकुलेटरमा गर्न हम्मे पर्ने देखिन्छ भन्दा सबैको मन दुख्छ नै दुख्छ। तर के गर्नु, वास्तविकता त यस्तै नै छ मेरो देशमा। देश कसले किन र कसरी कमजोर बनायो बुझ्ने र देख्ने दिमागहरू कति छन् कति यो देशमा। वर्तमान युगमा राजनीतिलाई दिग्भ्रमित पार्न सक्ने तागत भनेको सत्ता, शक्ति र अर्थ हुन् भन्ने बुझ्ने हाम्रो राजनीतिक नेतृत्व अन्य कुरामा निरीह देखिए पनि सत्ता सुखमा चाहिँ अब्बल नै मानिएको छ। आज यी विषय यहाँ जोड्नुका पछाडि आजको कार्यक्रमको विषयवस्तु नै यस्तै नै छ। विकास निर्माणका काममा भइरहेको व्ययतिथिको एउटा उदाहरण मात्रै प्रस्तुत गरिरहेका छौँ आजको फोकस न्युजमा हामी। यो त एउटा प्रतिनिधिमूलक मात्रै हो। यस्ता समस्या त देशकै गौरवका आयोजना भनिएका आयोजनादेखि गाउँको एउटा सानो कलबट निर्माणमा पनि उस्तै छ। अनि कहिलेसम्म ठेकेदारको मनोमानी सही दिइरहनु पर्ने, एउटा कामचोर ठेकेदारलाई कारबाही गर्न खुट्टा कमाउने तपाईहरूलाई कहिलेसम्म विश्वास गरेर तपाईहरूको पथमा हिँड्दिरहनु पर्ने, परिवर्तनको रटान लगाएर जनतालाई कहिलेसम्म ठगिरहने, ठेकेदार मार्फत गरिने कामहरू ठगदारी प्रमाणित हुँदै गएको सामान्य उदाहरणबारे बोलिरहेका छौँ। आज हामी थप विषय जोड्दैछौँ यो रिपोर्टमा। सडक विस्तारको काम ढिला सुस्तीले ठेकेदारकै बदनाम। दर्शकवृन्द, निर्माण सम्पन्न गर्ने जिम्मा पाएको कम्पनीको लापरवाही र ढिला सुस्तीले गर्दा कतिपय ठूला आयोजनाहरू अलपत्र अवस्थामा पुग्छन्। सम्बन्धित सरोकारवाला निकायले जबसम्म खबरदारीमा उत्रिदैन तबसम्म विकास निर्माणका कार्य ठप्प नै रहने गरेका छन्। इटहरी नगर सरकारको जोडबलपछि रानी विराटनगर इटहरी धरान सडक आयोजना अन्तर्गत तरहरादेखि सेउती पुलसम्मको सडक विस्तारको कार्य अघि बढ्ने भएको छ। यो सडक उत्तरी छिमेकी मुलुकदेखि दक्षिणी छिमेकी मुलुक भारतलाई स्थल मार्गबाट जोड्ने गरी त्रिदेशीय व्यापारिक सडकका रूपमा निर्माण तथा विस्तारको काम गरिँदै आएको सडक हो। रानी विराटनगर इटहरी धरान सडक आयोजना अन्तर्गत तरहरादेखि सेउती पुलसम्मको सडक विस्तारको कार्यमा ढिला सुस्ती भइरहेको थियो। सडक विस्तारको काममा ढिलासुस्ती भएको गुनासो बढ्दो थियो भने सडकमा भएका खाल्डाखुल्डी धुलोका कारण सानो ठुलो दुर्घटनादेखि लिएर मानव स्वास्थ्यमा समेत व्यापक असर पुग्दै आएको थियो। यति मात्रै होइन, रानी विराटनगर इटहरी धरान सडक आयोजना आगामी असारसम्ममा काम सक्नुपर्नेमा तरहरा सेउतीसम्मको काम सुस्त गतिमा चलिरहेको थियो। सेउती खोलादेखि उँधो चाहिँ बाटो राम्रो छैन, एकदम धुलो भएर चाहिँ गाह्रो भइरहेछ हामीलाई हिँड्न। बाटो नबन्द त अब दुनियाँ समस्या छ कि कति अब चाहिँ यहाँ धुलो उडेर बस्नु सक्नु छैन, रुगा मर्की लागेर अब हिँड्नेलाई गाह्रो छ। अब चाहिँ अब कति मोटरसाइकलले चाहिँ अब घट्नै भइसके, मान्छे 11 जना त यो बाटो मान्छे मरिसके। पानी जमेर ठन्डाखुल्डी अब बर्खा मास अब आउनुभन्दा पहिले राम्रो गरे ठिकै हुन्थ्यो, अब बर्खा मास आएर गरे उनीहरूलाई घाटा हो। हालसम्म 3 वर्षमा 45% मात्रै काम भएको छ। काममा ढिला सुस्तीका कारण धुलो र खाल्डाखुल्डीले जनजीवन प्रभावित भएको भन्दै इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल नेतृत्वको टोली केही दिन अघि अनुगमनका लागि गयो। अनुगमनका क्रममा सडक विस्तारको काम नभएको पाइएपछि उपमहानगरपालिकाले निर्माण कम्पनीको गाडी नै नियन्त्रणमा लिएर
3 दिनभित्र छलफलमा आउन आग्रह गरियो। त्यसपछि सडक विस्तार कार्य निर्माण कम्पनीले छिट्टै कामलाई निरन्तरता दिने सहमति गरियो र निर्माण कम्पनीको गाडी फिर्ता गरियो। दर्शक महानुभाव, कुरा त विकास निर्माणसँगै जोड्छौँ। फेरि कमसल र गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने, समयमा काम नसक्ने, प्राविधिक डिजाइनभन्दा बाहिर बसेर काम सकेको भान दिने, देशभरि नै निर्माणको ठेक्का होल्ड गर्ने ठेकेदार कम्पनी र मालिकको आश्रय चाहिँ देशका ठुल्ठुला नेताले पाएपछि ठेकेदार मालिक नभएर को हुन्छ? पहुँच ठेकेदारले नदेखाएर कसले देखाउँछ? उपभोक्ताले। अनि ठेकेदारले निर्धारित समयमा काम गरेन भन्नु पनि बेकारै छ। ठेकेदारहरूले समयमा काम नगर्ने र काम गरे पनि गुणस्तरीय काम नगर्ने रोगबाट हामी आक्रान्त हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुन्छौँ नै हुन्छौँ। त्यसको पुरापुर दोष सरकार चलाउने सञ्चालकहरूलाई जान्छ। किनकि एउटा ठेकेदारले गल्ती कमजोरी गर्यो भने उल्टो बचाउ गर्ने परिपाटी चाहिँ हाम्रो राजनीतिक संस्कारमा जहिल्यै पनि हुर्किरहेकै छ, जहिले पनि हुर्किने अवस्थामै छ। यो आजबाट सुरु भएको संस्कार होइन, तर यसलाई नियन्त्रण गर्न यदि सरकारले चाह्यो भने नसक्ने भन्ने चाहिँ हुँदैन है। फेरि खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। सामान्य रूपमै हेरौँ न, 5 किलोमिटर सडक विस्तारमा 12 थरीका लफडा र बखेडा देखाउनेहरू छन्। प्रसङ्ग अझै बाँकी नै छ, तर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखा टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी तरहराको पानी पियादेखि सेउती पुलसम्म हिमधुङ पेसिफिक जेबीले ठेक्का पाएको 5.3 किलोमिटर सडक सुस्त निर्माण भइरहेको विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ एक्सन पछिको रियाक्सन हेरौँ यो रिपोर्टमा। एक्सन पछिको रियाक्सन होला त अब सडक विस्तार तीव्र? दर्शकवृन्द, यो देशमा कुनै मुद्दा स्थापित गराउन कि त सडक आन्दोलन नै गर्नु पर्यो, कि त सम्बन्धित सरोकारवालाको मुटुमै ढ्याङ्ग्रो बजाउनु पर्यो, नत्र त उही काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ मात्रै भइदिन्छ। यो देशमा विकास निर्माणको जिम्मा लिने ठेकेदारहरूको कान पनि कति चाहिँ बाक्लो हुन्छ कुन्नी, नागरिक आवाज त पटक्कै नसुन्ने। यस्तै भयो इटहरीमा पनि। इटहरी नगर सरकारको जोडबलपछि रानी विराटनगर इटहरी धरान सडक आयोजना अन्तर्गत तरहरादेखि सेउती पुलसम्मको सडक विस्तारको कार्य अघि बढ्ने भएको छ। आर्थिक वर्ष 2069-70बाट सुरु भएर 7 वर्षभित्रमा 6 लेन सडक विस्तार गर्ने लक्ष्य थियो। पुरै सडक निर्माण गर्दा सुरुवातमा 10 अर्ब 98 करोड लागत अनुमान थियो। राजमार्ग स्तरोन्नति गरी 6 लेनको बनाउन ढिला सुस्ती भएको भन्दै यात्रुदेखि अन्य सबै सरोकारवालाहरूले गुनासो गरिरहेका छन्। तर पछिल्लो समयमा आएर भने एक्सन पछिको रियाक्सनले सडक विस्तारको कामले तीव्रता पाउला भन्नेमा सबैलाई आशा जागेको छ। सबै सिक्वेन्सहरू बनाउँ, तर त्यसको दबाब यहाँ परिरहँदा के छ भने धराटी कम्प्लिट गर, त्यसले कम्प्लिट गर्न सकेन भने दबाब पर्दा पनि त्यसलाई मैले चाहिँ विषय मुद्दा गरेँ। किनभने तपाईँको अप्ठ्यारोलाई पनि हामीले हाम्रो अप्ठ्यारोको रूपमा हेऱ्यौँ। एक समय दिउँ तपाईँलाई भन्ने हिसाबले गरेको। अब नत्र तपाईँको उसमा गाडी तान्नुपर्ने, गाडी ल्याउनु दबाब सुरु भएको अब चाहिँ बिस्तारै अब हामीले यही चरणबाट चाहिँ बुझिरहनु सक्दैनौँ भनेर सिम्बोलिक मैले प्रमुख जिल्लाधिकारीलाई पनि जानकारी दिएको, सबैलाई लिखित रूपमै आज पनि उहाँले 3 दिन 5 दिनको समय थियो। त्यसमा पनि तपाईँले के गर्नुहुन्छ भनेर हामी फलोअप नगरी नै बस्यो। किनभने यो जिम्मेदारी त तपाईँको मेरो मात्रै होइन, तपाईँले जिम्मा लिनुपर्छ। म सडक समयभित्र बनाउँछु, जिम्मा लिनुपर्छ। त्यसले त सबैभन्दा मुख्य कुरा आज चाहिँ लिखित रूपमा कति दिनभित्र सडक समाधान आउँछ तपाईँले गर्ने, तपाईँले पनि स्थानीय सरकारसँग कमिटमेन्ट गर्नु लिखित रूपमा हामी मिडिया साथीले बोलाएको। म पनि जनताका माझमा यो यस्तो छ, यो कारण ढिलाइ भएको भने तपाईँको भाइ पनि जानुभयो बाहिर के कारणले ढिलाइ भयो।
काममा ढिलाइ गरेपछि इटहरीका मेयरको फेला परेकाहरूले अन्ततः काममा तदारुकता देखाउने जनाएका छन्। यही विषयलाई लिएर इटहरी उपमहानगरपालिकामा भएको छलफलमा कालोपत्रेका लागि प्राइम कोर्टको कार्य आरम्भ गर्ने, गुणस्तर जाँचका लागि केन्द्रीय प्रयोगशालामा पठाइएको सामग्रीको रिपोर्ट आएपछि कालोपत्रेको काम थाल्ने, हाललाई खाल्डाखुल्डी मर्मत गरी दैनिक पानी हाल्ने व्यवस्था निर्माण कम्पनीले गर्ने लगायतका सहमति भएका छन्। छलफलमा सहभागी रानी विराटनगर इटहरी धरान सडक आयोजनाका योजना प्रमुख दानकुमार साक्यले आगामी असारसम्ममा काम सक्नुपर्नेमा तरहरा सेउतीसम्मको काम ढिलो भएको स्वीकार पनि गरेका छन्। उनले 3 वर्षमा 45% मात्रै काम भएकाले आगामी असारसम्ममा पूर्ण रूपमा काम नसकिए पनि 1 लाइनको काम सक्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसमा म आइकन तरहरा धरानको 2टा ठेकामा काम भएको थिएन। म आइकन दुईटै ठेकालाई चाहिँ अगाडि बढाउनलाई प्रयास गर्दाखेरि अब एउटाले सेउती धरानले चाहिँ कम्प्लिट जस्तो गरेछ। अब यतापट्टिको चाहिँ अलिकति उहाँको चाहिँ आर्थिक समस्याले गर्दाखेरि चाहिँ अलिकति ल्याग भएको हो। अब मैले अब पहल नगरेको भन्दाखेरि, अनुगमन नगरेको भन्दाखेरि अब एउटाले गर्ने एउटाले नगर्ने हुँदाखेरि गरेको बढी देखिएको छ। त्यो हुँदाखेरि चाहिँ अब ठेकेदार साहबहरूले नै नगरेको भन्ने। अब अहिले सक्नुपर्ने त असारभरिमा सक्नुपर्ने, तर असारभरिमा उहाँले जोडगोल गर्नुभयो भने सक्न पनि सक्छ। अब नसके पनि 1 लाइन चाहिँ सक्दियो भने धुलोमुक्त हुन्छ। यता निर्माणको जिम्मा पाएको पेसिफिक इन्जिनियरिङका ठाकुर प्रसाद कणेलले निर्धारित समय सीमाभित्र काम सक्ने गरी कामलाई निरन्तरता दिने बताउँदै गुणस्तर परीक्षणका लागि पठाएको निर्माण सामग्रीको रिपोर्ट नआएसम्म कालोपत्रे गर्ने काम गर्न नपाइने बताएका छन्। पानमारादेखि सेउतीपुरसम्म 5.3 किलोमिटर 300 मिटर लम्बाइ हो। यो ठेकाको नदी हो, असारसम्म छ। मैले कालोपत्रको मात्रै काम भएको छ। हामी कालोपत्री गर्नुभन्दा अगाडिको कालोपत्री गर्ने क्रममा ल्याब रिपोर्टको कारणले गर्दा केही दिनभित्र रिपोर्ट हामी डिबिएम गरिन्छ। कुनै पनि कुरा चाहिँ नयाँ बनाउनु त पुरानो पनि गरिन्छ। त्यो समयमा होइन त्यो त्यसमा त हामीलाई मात्रै भन्दा नि, तर ट्राफिकको अधिकारीलाई पनि कति स्पिड हिँड्नुपर्ने, त्यो बाटोमा होइन लाइसेन्स वितरण, सहरी चालकले के सबै एकाअर्कामा जोडिएको हुन्छ। मान्छे दुर्घटना त हाइवे पनि भइरहेछ। नियमित भएर हाम्रो प्रोग्रामहरू काम गर्नु सेड्युल चाहिँ तपाईँले देख्नुभयो। सेड्युलमा चाहिँ हामी सबै भन्दा असारमा सक्ने हुने प्रोग्राम हो। त्यो अनुसारले काम बढेको छ। अलिकति 1-1.5 मिनट ढिलो चाहिँ त्यो ल्याब रिपोर्ट आउनुपर्ने, त्यो रिपोर्ट आउने ढिलो गरेको अहिले हाम्रो 120 भइसक्यो। सम्बन्धित सरकारवाला निकायले निर्माण क्षेत्रमै उत्रिएर ठोस निर्णय नगरेसम्म कुनै निर्माण कार्य समयमा सम्पन्नै नहुने हाम्रो देशमा नियति जस्तै बनेको छ। जनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने विकास निर्माणका कार्यप्रति जिम्मेवार निकाय गैर जिम्मेवार जस्तै देखिँदा विकास निर्माणका काम निरन्तर प्रभावित बन्दै आएका छन्। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ फरक विषयवस्तुका साथमा। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। सुनसरी सहकर्मी सुदीप पोखरेललाई विशेष धन्यवाद। हवस् त आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।